कहिले पुनर्जन्म पृथ्वीमा हुँदैनौ पुनरपि जननी रठरे शयनम् यः संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम् गोविन्दम् भज मूढमते प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति गोप्रिय करणे पुनरपि जननम् पुनरपि मरणम् पुनरपि जननी जठरे शयनम् फेरि जन्म फेरि मर फेरि आमाको गर्भमा आऊ यो आवाज भन्छ घडीको सुई जस्तै गएको छ आएको छ घोरेको छ घोरेको छ महानन्दाले भनिन् कि यो पुनर्जन्म मेरो हुँदै नहोस् म यो आउन जान नपरोस् महानन्दाले भनेपछि भगवान् शङ्करले तथास्तु वरदान दिनुभयो यो वैश्यनाथ भय अवतार भनिन्छ वैश्यनाथ वैश्यको रूपमा भगवान् शङ्करले अवतार लिएर यसरी महानन्दको यो महानन्दाको मनोरथलाई परिवृद्धि गर्नुभएको थियो अपनाउनु भएको थियो यस्तो भक्तिभावले युक्त भएकी रहेछ नि महानन्द ठिक त्यसै गरी भगवान्का धेरै अवतार मध्येमा दिव्येश्वरावतार भगवान्को भएको थियो दिव्येश्वरावतार स्वयं अवतार मध्ये भगवान्को दिव्येश्वर अवतार यति नाथा भय अवतार यति यति मानिस एक दिन यतिको रूप लिएर कहाँ जानुभयो त भन्दा एउटा आहुक र आहुक र आहुकी भिल्ल जातमा उत्पन्न आहुक र आहुकी आहुका दुईटा दुईटी पति पत्नी थिए दुईटा अर्घुदाचल पर्वत नजिकै उनीहरूको त्यहाँ वासस्थान थियो बस्ती भिल्ल जातिमा उनीहरूको जन्म भएको थियो उनीहरू पनि भगवान् शङ्करका अनन्य भक्त थिए भक्त भएको हुनाले गर्दा भोजनको सामग्री तयारी गर्नका लागि पति आहुक बाहिर गएका थिए साँझ पर्ने बेला भएको थियो यति रूपधारी भगवान् शङ्कर घुम्नुभयो यतस्मिन्नन्तरे तत्र गृहे गेहे विल्लयशङ्करः भूत्वा इति बभूषायं परीक्षार्थं समाययौ परीक्षाको लागि जानुभएको हो त बाहिर गएका आहुक पति आइपुग्छन् आएपछि यति नै भन्नुभयो दुवै पति पत्नीसँग कि अब साँझ पर्यो आज म अन्यत्र जान सक्दिनँ अब राति भएपछि कहाँ कसरी यात्रा गर्ने आज एक रातका लागि तिमीहरूले मलाई यही बास देऊ भन्नुभयो यो सुने पति पत्नीले सुनेपछि पतिले भन्छन् आहुकले भन्छन् कि ओहो हे भगवान् हजुरले ठिक भन्नुभयो हजुर त हाम्रा अतिथि हुनुहुन्छ अभ्यागत हुनुहुन्छ अतिथिको सेवा गर्नुपर्छ यो हाम्रो धर्म हो अभ्यागतको सेवा गर्नुपर्छ यो हाम्रो धर्म हो अतिथि भएको को मोबाइल फोन गरेर आउने हेलो म आउँदैछु ल भोजन तयारी गर्नु भन्ने अतिथि हुन्छ नि त हुँदैन ती अतिथि होइन अतिथि माने दिनको ठेगान पनि छैन समयको ठेगान पनि छैन को आउँदैछ भन्ने कुरो पनि थाहा छैन घुम्दै घुम्दै अचानक आयो घरमा हो त्यो अतिथि भने त्यसलाई अतिथि भनिन्छ फोन गरेर आउने अतिथि हुँदैन अतिथिको त सेवा गर्नुपर्छ हाम्रो धर्म हो गृहस्थको धर्म हो गृहस्थले यदि अतिथिको सेवा गरिएन भने अघि पछि जति पुण्य सत्कर्मद्वारा पुण्य कमाई गरेको थियो त्यो गृहस्थले सारा पुण्यहरू लिएर जान्छन् ती अतिथिले अतिथिको सेवा भएन भने अतिथिलाई विमुख फर्काइयो भने यो अर्थमा त धन सम्पत्ति चाहिन्छ नि चाहियो कि चाहिँ धन सम्पत्ति चाहियो मैले केही गर्न सकौँ सत्कर्म गर्नका लागि पनि त वैभव चाहियो ऐश्वर्य चाहियो धन सम्पत्ति चाहियो चाहियो नि त्यो अमेरिकन गर्नुहोस् भने त्यही चाहिन्न भनेको कुरा सबै चाहिन्छ घर चाहिन्छ कार चाहिन्छ वस्त्र चाहिन्छ नारी चाहिन्छ द्रव्य पदार्थ पैसा चाहिन्छ सबै कुरो चाहिन्छ त्यो नभइकन हामीले सत्कर्म गर्न सक्दैनौँ
दीन दुखी अनाथ दरिद्रीको सेवा हुन सक्दैन। हामीलाई धन सम्पत्ति चाहियो, किन चाहियो त नि भन्दा हाम्रो घरमा कोही आए भने तिनीहरूलाई हामीले खाली पठाउन नपरोस्, केही दिन सकौँ, सेवा हुन सकोस्। हाम्रा प्राचीन कालका ऋषि महर्षिले पनि त लक्ष्मीको कामना गर्नुहुन्थ्यो, ताम्बावह लक्ष्मण मन अनुपगामिनीम्। श्री सुक्त उपासना, लक्ष्मीको उपासना। अब लक्ष्मीको मात्रै उपासना गरियो भने लक्ष्मी केमा चढेर आउनुहुन्छ हजुरहरूलाई थाहा छ? लक्ष्मीको बाण के हो? लक्ष्मीको बाण हो उल्लु। अब लक्ष्मीको मात्रै उपासना गरियो भने लक्ष्मी उल्लुमा चढेर आउनुहुन्छ, अनि जहाँ आउनुहुन्छ लक्ष्मी त्यहाँ आएपछि त्यहाँ बस्ने मान्छे सबैलाई उल्लु बनाएर जानुहुन्छ। लक्ष्मीको मात्रै उपासना गर्नु हुँदैन, भगवान् सहितको उपासना गर्नुपर्छ, विष्णु सहित, नारायण सहित, शिव सहितको उपासना गर्नुपर्छ। जब सँगसँगै उपासना सँगसँगै गरेपछि भगवान् विष्णु आउनको लागि त उल्लुमा चढेर आउनुहुन्न, भगवान्को उपासना गरियो भने भगवान्को लागि भने भगवान् त गरुडमा चढेर आउनुहुन्छ। आफू आउँदाखेरि सँगसँगै लक्ष्मीलाई पनि लिएर आउनुहुन्छ, एकले लक्ष्मी बस्नै सक्नु, जहाँ भगवान् त्यहाँ लक्ष्मी। लक्ष्मी चञ्चला हुनुहुन्छ नि, लक्ष्मी कस्ती हुनुहुन्छ? चञ्चला। ए चञ्चले कि बस्नै नसक्ने एउटा ठाउँमा, एउटा ठाउँमा गयो एकछिन बस्यो अनि उठेर हिँडिहाल्यो, अनि उहाँ गयो पर गयो एकछिन उहाँ बस्यो उठेर फेरि अन्धत्री गइहाल्छ। त्यस्तो स्वभाव छ लक्ष्मीको, चञ्चला भनिन्छ कि त्यही भएर। चलापी याचिन नजाहादी पल्लव चञ्चला, चञ्चल हुँदा हुँदै पनि अचल पनि भएर बस्न सक्नुहुन्छ। कति बेला भन्दा जति बेला भगवान् त्यहाँ प्रभुको सेवा गर्न पाउनुभयो भने चञ्चला हुँदा हुँदै पनि अचला भएर बस्नुहुन्छ आमा लक्ष्मी। चलापी याचिर नजाहादी पल्लव आहु भिल्लाले भने पत्नीले, पतिले भने कि ओहो हे भगवान् हजुरले ठिक भन्नुभयो, किन हाम्रा त हजुर अतिथि हुनुहुन्छ, अभ्यागत हुनुहुन्छ, हामी गृहस्थहरूको धर्म हो हजुरहरूको सेवा गर्नुपर्छ। तर हेर्नुहोस् न दुर्भाग्य, हामी कति गरिब छौँ, दुईजना मात्रै भित्र पस्ने ठाउँ छ, तेस्रो व्यक्ति यो गुफाभित्र पसेर सुत्ने त के गोडा राख्ने पनि ठाउँ छ, त्यति सानो छ। अब गरौँ कि यति विचार गरेछ, अब यदि मैले यतिलाई बास बस्न नदिने हो भने मेरो टुटेर सबैको केही पनि बाँकी रहेन, अब बास बस्न दिउँ भने बस्ने ठाउँ छैन, जस्तो समस्या धर्म सङ्कट भनेको यो, अब गर्ने के? आहुले विचार गर्न थाले, भिल्लले विचार गर्न थाले, अब मैले गरौँ के? अब मैले लिएर यतिलाई घरभित्र बसौँ र पत्नीलाई बाहिर राखौँ भने पनि भएन, ती समाजमा लोकले के भन्छ फेरि? आफू बाहिर बसेर अतिथि अभ्यागत लाएर पतिलाई भित्र राखौँ भने पनि भएन, हेर्नुहोस् धर्मसँग धेरै चिन्तन मन्थन गरे दुवै पति पत्नीले, अन्तिममा यो निर्णयमा यो निष्कर्षमा पुगे कि मैले म भित्र बसेर पत्नीलाई बाहिर राख्नु हुँदैन, के यस्तो वन जङ्गलको बिचमा छ, भिल्ले जाति छ, अनेक प्रकारका आउँछन् जनावरहरू जन्तीहरू आउँछन्, बडा गाह्रो छ पाउँछ भनेर पत्नीलाई र अनि यतिलाई अतिथिलाई भित्र राखे, आफू हात हतियारहरू लिएर एकदमसँग कहाँबाट कति बेला को आउँदियो के आउँछ थाहा छैन, सुरक्षाका साथमा भिल्ल आहु बाहिर बसे, बाहिर बसेका थिए। रात्रौ तम्पस्यवः क्रूरा हिंसका समपीडयन् तेनापि च यथा शक्ति कृतो यत्रो महंस्तदा। अत्यन्त डरलाग्दा हिंसक प्राणीहरू आए, तिनीहरूसँग घमासान युद्ध भयो, रात भयो, अन्त्यमा ती पशुहरूले खाइदिए आहुलाई, बस्नै सकेन, एउटा थिए रातको बेलामा के गर्ने हो, मैले दोस्रो ठाउँ थिएन, जब बिहान प्रातकाल भयो उज्यालो भयो उठे, उठेर बाहिर निस्किन्छन् त छैन भिल्ला आऊ छैन,
प्रातरुत्थाय स्वयतेरि दृष्ट्वायुं श्रेष्ठ वक्षितं विल्लम्बनितरं तं वै दुःखितो गुरहति वहि यति यति दुर्भाग्य ओहो आज म निरुकामा आएको हुनाले गर्दा मलाई भित्र राखे र यो बाहिर बस्यो बाहिर बसेको हुनाले गर्दा जनावरले यसलाई खाइदियो ज्यादै दुखी हुनुभयो दुखी भएका यतिले भन्नुभयो अब आहुत आहुतकी पत्नी आहुकासँग भन्नुभयो कि हेर यो मेरो कारणले भएको तिम्रा पति त गइहाले अब मरेको हुनाले गर्दा अब म कसरी जीवित रहन सक्छु है म जीवित रहन सक्दिनँ बडा दुखी हुनुभयो यति त्यसपछि यदि आहुका पत्नीले भने यतिसँग ओहो भगवान् यो त राम्रो भयो नि आज हजुर आउनु भएको थियो हजुरका सन्निधिमा हजुरको सेवा गर्दा गर्दै मेरो पति मृत्यु भयो यो त राम्रो भयो किमर्थं क्रियते दुःखं भद्रं जातं यदिधुना धन्योऽहं कृतकृत्यस्स यज्जातु मृत्युरिद्विषः यो त राम्रो मृत्यु यसलाई कुत्सित मृत्यु भनेर भनिँदैन अहं जैनं गमिष्यामि भस्म भूत्वा नरेयते सीतां कारय सुप्रीत्या स्त्रीणां धर्म सनातनः हाम्रो अरू कोही पनि छैन हामी दुईटा मात्र पति पत्नी छौँ थियौँ र पति त मै हाले म पनि पतिव्रता हुँ हाम्रो धर्म हो मेरो पनि धर्म छ म अब बाँचेको के साह्रो भएर हे याते हजुरले मेरा लागि चिता तयारी गरिदिनुहोस् आहुकाले भनिन् विल्ल पत्नीले भनिन् यतिसँग तपाईँले भनेको हुनाले गर्दा यतिले पनि के गर्नुभयो चिता तयारी गरिदिनु भयो पत्नीका लागि चिता तयारी गरिदिनु भयो अनि चितालाई परिक्रमा गरिन् परिक्रमा गरेर जब त्यहाँ प्रवेश गर्न लागेकी थिइन् अग्निमा प्रवेश गर्न लागेकी थिइन् त्यति बेला भगवान् शङ्करले त्यहीँ प्रत्यक्ष दर्शन दिनुहुन्छ भक्तवत सरह भक्तिभावलाई त्यहाँ परीक्षा गर्न भनेर आउनु भएको थियो।